A7iv So what's up YouTube guys, सबजना दिस इज प्रिजम ब्याक विथ अनदर भ्लग। अनि आई नो यो धेरै पछि मैले भ्लग गरिरहेको छु हैन, किनभने त्यस्तै सिचुएसन थियो हैन, धेरै कामहरू थियो अनि कामहरू सकाएर आज चाहिँ खतरा नै भ्लग ल्याएको छु। किनभने आज म जाँदैछु हैन क्यामेरा किन्न, नयाँ क्यामेरा चाहिँ सोनीको A7IV अल्फा 7 किन्न जाँदैछु म। तर मैले साथीहरूलाई चाहिँ पुरै सरप्राइज दिन लाग्छु हैन, तिनीहरूलाई चाहिँ A7C किन्छु भनेको छु हैन, तर म चाहिँ A7IV किन्न जान लाग्यो हैन। सो तिनीहरूलाई सरप्राइज दिन्छु म अनि तपाईहरुलाई पनि दामी दामी कन्टेन्ट बनाउँछु त्यसपछि हैन। सो या गाइस रैला हान्नुपर्छ, रमाइलो गर्नुपर्छ, नयाँ क्यामेरा हान्नुपर्छ, लेट्स गो। क्यामेरा बोकेर आउँछु हिँडेको किनेर आउँछु। ए कसको बाइक हो यो बडा रूपमा, लेट्स गो। मिस्टर गौरव थापा कस्तो नाटक हो, क्लास भयो बिरामी छौ तिमी हैन, तिमीले लिने हो लिने पनि हो, दुईटा क्लास चाहिँ के त्यो भयो भोलि आइहाल्छ नि घरमा, त्यो टाँच्ने हैन पर्दैन आउनु, म त आउने हो भोलि, पर्दैन भाइ आउनु, आजबाट दोस्ती खतम भाइ। जहिले प्लान बिगार्ने थाहा पायो। बडा रूपमा हामी झररा आइपुगिसक्यौँ। यस एसएसजीएल माथि हामी। हेलो खै हुँदैन हजुर जिब्रो के छ खबर? A7IV निकालिदिनु न, मगाइदिनु न। हुन्छ 4 हजुर हजुर होइन के छ ब्रो? अब किन्नुपर्छ है दाइ गएर झ्याप्पै A7IV। कतिसम्म हुन्छ दाइ? के छ दाइ? फाइनली A7IV किन्ने सोच आखा दाइ होइन, मिलाइदिनु न झ्याप्पै लगिहाल्ने। ब्याङ्कमा मैले दुईवटा ब्याङ्कमा राखेको छु। त्यही भन, त्यो मलाई त्यो हुँदा मिलाउँदैछ सबै अब घर घर मिलाउने सेटो भनिदिइहालौँ है। हाल्ने होइन दुइटै हाल्ने नि। फाइनली A7IV निको होइन, ल फाइनली प्याक गरियो हाम्रो नयाँ क्यामेरा, हाम्रो दाइकोबाट किनियो। दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइको शुभ नाम चाहिँ के हो? सुदर्शनजी। मेरो चाहिँ प्रिजम कार्की है। थ्याङ्क यू सो मच, धेरै डिस्काउन्टमा दिनुभएको छ। डेफिनेटली आउँछु दाइ। थ्याङ्क यू सो मच दाइलाई। फेरि हाम्रो पसल चाहिँ ठ्याक्कै एक तल्ला माथि छ, लिङ्क ट्रेडर्स हो, कन्ट्याक्ट नम्बरहरू सब यसमै छ। सो या गाइस फाइनली घरमा पुगियो होइन। यहाँ दिज आर द स्टफ, यही हो क्यामेरा, ब्याग, एसडी कार्डहरू अनि एउटा एक्सटर्नल चार्जर। अघि पसलमा चाहिँ टक्क खोलियो होइन, अनि मेमोरी कार्ड हालेर चेक मात्रै गरेको थियो। अब चाहिँ प्रोपर अनबक्सिङ होइन तपाईँहरूको लागि। यो चाहिँ कार्डहरूलाई चाहिँ साइडमा राखौँ पहिला। सो या दिस इज सोनी A7IV को बक्स। यसको यतापट्टि A7IV भनेर ब्रान्डिङ गरेको छ, यता अल्फा, यता सोनी, यतापट्टि यो ट्याप गर्ने, यो ट्याप खोलेर यस्तो गर्ने होइन।
सो यहाँ फर्स्टमा चाहिँ हामीले यस्तोहरू पाउँछौँ लेन्स एन्ड एक्सेसोरिज रे एक्सप्लोर द रेन्ज अफ लेन्सेस रे हैन ठिक छ गरौँला पछि क्विक स्टार्ट गाइडहरू छ डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ यसलाई साइडमा राखौँ त्यसपछि आयो यो फर्स्टमा हामीसँग छ रहेछ सानो प्याकेटमा एडाप्टर छ जुनमा चाहिँ एकतिर यो एसी लाइन जान्छ अर्कोतिर चाहिँ युएसबी निस्किन्छ र यहाँ अर्को यहाँ पाउच छ जुनमा चाहिँ एउटा हाई स्पिड टाइप सी केबल दिन्छ यसमा जुन चाहिँ अब यहाँ लाग्छ हैन भने यहाँनिर लाग्न चाहिँ एउटा यस्तो तार दिन्छ हैन अब यो चार्जरमा यहाँ जोड्ने यो टाइप सी केबल यसमा जोडेर अनि क्यामेरामा प्लग गर्ने यसरी चार्ज गर्न सकिन्छ हैन मैले चाहिँ एउटा एक्सटर्नल ब्याट्री चार्जर लिएँ हैन यो क्यामेराको लागि अब यसमै हामीले क्यामेराको ब्याट्री निकालेर ब्याट्री यसमा चार्ज गर्न मिल्छ सो ब्याट्री चाहिँ यस्तो पाउचमा आउँछ सो यु क्यान सी यसमा चाहिँ जी टाइपको NPFG100 टाइपको ब्याट्री आउँछ यो चाहिँ हाम्रो A7iv A7iv A6600 A7C सबमा यही ब्याट्री युज हुन्छ नर्मल सानो ब्याट्री भन्दा चाहिँ यो एकदम बढी टिक्ने हुन्छ हैन सो यो ब्याट्रीलाई अब यो चार्जरमा यसरी राख्ने प्लगमा जोड्दैछु यो चार्ज हुन थाल्छ अब मेन पार्टमा आउँ अब आयो हाम्रो क्यामेरा सो यो बक्सलाई साइड लगाइदिउँ किन्ने ठाउँमै स्ट्र्याप चाहिँ हालिहालेको थिएँ सेफ्टीको लागि हैन सो यस्तो क्यामेरा आउँछ सोनी A7iv को सो स्ट्र्याप देखाउनु पर्दा स्ट्र्याप चाहिँ पुरै लेदरको छ हैन यता सोनी लेखा छ बीचमा यो घाँटीमा सोनी भयो यतापट्टि चाहिँ A7iv लेखेको यो राम्रो एकदम राम्रो क्वालिटीको स्ट्र्याप पाउँछ यसमा चाहिँ सो दिस इज द क्यामेरा A7iv र A7iv को धेरै डिफरेन्स छ हैन मेन डिफरेन्स चाहिँ म भनिदिइहाल्छु एउटा छ मेन यसमा लेन्सलाई प्रोटेक्ट गरेर यो बन्द हुन्छ क्या हैन सो एकदम राम्रो यो फिचर चाहिँ अर्को ठुलो अपग्रेड भनेको यो टच स्क्रिन जुन चाहिँ फुल्ली आर्टिकुलेटिङ स्क्रिन दिएछ अनि फुल टच पनि गर्न मिल्छ यो देखाउनलाई पहिला म ब्याट्री हालेर देखाउँछु यसमा ब्याट्री हाल्नलाई तलको खोल्यो ब्याट्री हालिदियो अन गरेपछि यस्तो आउँछ र यसमा चाहिँ अपडेटेड मेन्यु सिस्टम छ जुन चाहिँ टच स्क्रिन पनि हो क्या टचबाट नेभिगेट गर्न पनि मिल्छ क्या मेन्यु जुन पहिलाको क्यामेरा A7iv मा चाहिँ मिल्दैन थियो कार्ड हाल्नलाई हामीले यो साइडको डोर खोल्ने ड्युल कार्ड स्लट पाउनुहुन्छ यसमा चाहिँ दुईटा कार्डहरू जान्छ हैन जुन स्लट ए मा चाहिँ तपाईको CF एक्सप्रेस कार्ड पनि हाल्नु मिल्छ जुन चाहिँ एकदम हाई स्पिड हुन्छ हैन खतरा हुन्छ त्यो पनि हाल्नु मिल्छ यसमा सो मैले कार्ड चाहिँ SanDiskको लिएको छु SanDiskको एक्सट्रिम प्रो STXC-UHS1 कार्ड हो यो चाहिँ जुन चाहिँ स्पिड अप टु 170 को स्पिड छ भने 64 GB को मेमोरी कार्ड 64 GB क्यापेसिटीको दुईटा मेमोरी कार्ड छ कार्डहरू पनि हालिहालौँ सो कार्डहरू चाहिँ तपाईले यस्तो पाउनुहुन्छ एउटा यसरी गयो अर्को पनि यस्तो गयो यसलाई लक गरिदिने क्यामेरा अन गरिदिने तपाईको यहाँ स्क्रिनमा देखाउन थाल्छ त्यसरी चाहिँ हामीले यसमा कार्ड पनि हाल्यौँ हैन यो क्यामेरामा चाहिँ A7iv भन्दा अझै अपग्रेड छ फर एक्जाम्पल A7iv भन्दा यसमा मेगापिक्सल पनि बढी छ हैन यो चाहिँ 33 मेगापिक्सलको क्यामेरा हो सो यसमा चाहिँ डेडिकेटेड रेकर्ड बटन माथिबाट दिएको छ डबल डेक वाला छ क्या यहाँनिर मोड डायल चाहिँ जुनबाट हामीले क्यामेरा भिडियो अनि SNQ मोड मजाले यहाँबाट नबबाट चेन्ज गर्न मिल्छ सो यो त भयो क्यामेरा र क्यामेरा सँगसँगै मैले एउटा ब्याग पनि पाएको छु एकदम राम्रो क्वालिटीको ब्याग छ यो जुनमा क्यामेरा लेन्स मजाले अट्छ सोनीको क्यामेरामा टक्क मिल्नलाई सोनीको E-माउन्ट लेन्स चाहिन्छ जुन चाहिँ यहाँ मसँग छ यो चाहिँ सोनीको FE 1.8 85mm को लेन्स हो जुन चाहिँ म हाल्दैछु अब यसलाई यस्तो खोल्यो अनि यहाँ एउटा सेतो कलरको डट हुन्छ त्यो चाहिँ यहाँनिर नि सेतो कलर डट हुन्छ यो दुईटा म्याच गर्ने अनि लक गरेपछि अब यो क्यामेरा कम्प्लिट भयो सो यो 85mm चाहिँ पोर्ट्रेट लेन्स हो भने मलाई चाहिँ भ्लगिङको लागि वाइड एंगल लेन्स चाहिन्छ हैन वाइड एंगल लेन्स चाहिँ जुन चाहिँ म बिस्तारै अब किन्ने छु हैन चाँडै किन्ने छु किन्ने बित्तिकै तपाईहरुलाई एउटा भ्लग त बनाइहाल्छु कि सो तबसम्मलाई चाहिँ यो पोर्ट्रेट लेन्सले नै काम चलाउँछु हल्का बिरोलहरु लिन्छु हैन सो या गाइस A7iv फाइनली हानियो खतरा मेहनत गरेर किनियो अब चाहिँ मेरो भ्लगहरु हैन एकदम क्रिस्प र एकदम शार्प हुनेछ के सो या नयाँ क्यामेरा सँगसँगै अबदेखि आजबाट यो च्यानलको नाम पनि ड्राकेनबाट प्रिजम कार्की हुनेछ हैन सो त्यही भएर गाइजहरु हैन टक्क सपोर्ट गर्न नबिर्सिनु होला यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला च्यानलको नाम छ प्रिजम कार्की यस्तो कन्टेन्टहरु तपाईहरुलाई मन पर्छ भने प्लिज यो भिडियो लाइक शेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानल प्रिजम कार्कीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला यस्तै कन्टेन्टहरु अब दामी कन्टेन्टहरु म ल्याउने छु तबसम्मलाई गुड बाइ